कोविड विरुद्धको खोप विकास भएको 6 महिना नाग्यो तर नेपालमा अहिलेसम्म 2 डोज खोप 2.5% भन्दा बढीले पाएका छैनन्। छिमेकी देश भारत र चीनले खोप तीव्रता दिइरहँदा 13 लाख भन्दा बढी ज्येष्ठ नागरिकले दोस्रो डोज खोप 16 साता नाघिसक्दा पनि कहिले पाउँछन् भन्ने यकिन छैन। नेपालले कोविड विरुद्ध खोप लगाउन थालेको 5 महिना नाग्यो। भारतले अनुदानमा 10 लाख कोभिसिल्ड दिएपछि सरकारले पहिलो प्राथमिकता स्वरूप संक्रमण रोकथाम गर्न अग्रपन्थीमा खटिनलाई माघ 14 देखि खोप लगाएको थियो। यो 5 महिनाको अवधिमा खोप अभियान निरन्तर हुन सकेन। कुनै देशले दिए लगाउने र सकिएपछि अभियान स्थगित गर्ने क्रम अहिले पनि चलिरहेकै छ। सरकारले 10 लाख डोजभन्दा बढी किनेर ल्याउन सकेको छैन। सहयोग जुटाउने मामिलामा पनि सरकार असफल जस्तै देखिएको छ। यो अवधिमा 7,56,600ले मात्र 2 डोज खोप पाएका छन्। यो भनेको कुल जनसङ्ख्याको 2.52% मात्र हो। यसबाहेक 1 डोज लगाउनेको संख्या 18.5 लाख छ। अहिले समग्रमा नेपालमा कम से कम 1 मात्रा COVID-19 विरुद्धको खोप लगाउनेको संख्या 26,04,866 छ। यो लगभग जनसङ्ख्याको 9% पुग्नको हुनाउँछ। त्यस्तै त्यसमध्ये दोस्रो मात्रा पुरा गर्ने व्यक्तिहरू 7,56,602। दोस्रो डोज लगाउन बाँकी मध्ये 13,71,000 कोभिसिल्ड लगाउनेहरू हुन्, जसले 16 साता बितिसक्दा पनि दोस्रो डोज कहिले पाउँछन् भन्ने जवाफ स्वास्थ्य मन्त्रालयसँग नै छैन। जबकि छिमेकी देश भारत र चीनले भने खोप अभियानलाई तीव्रता दिइरहेका छन्। 1,40,00,000,000 जनसङ्ख्या भएको चीनले 45% पहिलो र 16% 2 डोज खोप लगाइसकेको छ। यस्तै 1,30,00,000,000 जनसङ्ख्यामध्ये भारतमा 16% पहिलो र 4.2% 2 डोज खोप पाएका छन्। भारतले अहिले औसतमा दैनिक 30 लाखलाई खोप लगाइरहेको छ। सरकारी आक्रमणीयताले नेपालीहरू भने छिमेकी देशले खोप अभियानलाई तीव्रता दिएको दृश्य हेरेरै चित्त बुझाउन बाध्य छन्। विभिन्न मन्त्रालयले आफ्नो प्रयास पनि गर्नुपर्छ। स्वास्थ्यदेखि स्वास्थ्यमा जानुपर्छ, परराष्ट्रदेखि परराष्ट्रमा जानुपर्छ। त्यसरी जाने हो भने चाहिँ त्यो चाहिँ अनि त्यहाँबाट यो आउन सक्ने सम्भावना म चाहिँ म देख्छु। तर अब यो एउटैले मात्रै निकायले गर्ने, अब त्यसपछि चाहिँ अनि समन्वयात्मक हिसाबले अगाडि नबढ्ने भने अनि हाम्रो चाहिँ अनि चाहिँ यो खोप ल्याउनको लागि अलिकति कठिनै देख्छु म। बढी संक्रामक खालको डेल्टा भेरिएन्टका कारण नेपालमा संक्रमण दर 20% झर्न सकेको छैन। विज्ञहरूले तेस्रो लहरको चेतावनी दिइसकेका छन्। सरकार भने खोप लगाएर जनजीवन सामान्य तुल्याउने भन्दा निषेधाज्ञा लम्ब्याउनमा केन्द्रित देखिएको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।